नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। जनस्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन हुने भएको छ। आन्तरिक उडान असार 17 गतेदेखि सञ्चालन हुने भएको छ भने अन्तर्राष्ट्रिय उडान भने आजैदेखि सुरु हुने भएको छ। मन्त्री परिषदको अनुमतिपछि विभिन्न मुलुकका रुटहरूमा अन्तर्राष्ट्रिय उडान खुला हुन लागेको हो। जुलाई 24मा नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किस एयरलाइन्सले इस्तानबुलबाट उडान गर्नेछन्। 25 जुनमा नेपाल एयरलाइन्सको जहाज जापान जानेछ। यो दिन एयर इन्डियाको जहाज दिल्लीबाट काठमाडौँ आउनेछ। तपाईलाई हामीले दृश्यमा उडान तालिका प्रस्तुत गरिरहेका छौँ। जुन 26मा कतार एयरवेजको दोहाबाट काठमाडौँ उडान गर्नेछ। टर्की एयरलाइन्सको जहाज इस्तानबुलबाट काठमाडौँ आउने र एयर अरेबियाको जहाज आबुधाबीबाट काठमाडौँ आउने गरी उडान तालिका निकालेको छ। उडानमा स्वास्थ्यको मापदण्डमा कोभिड-19 प्रोटोकल पूर्ण लागू हुने भएको छ। त्यस्तै आन्तरिक हवाई उडान असार 17 गतेदेखि सञ्चालन गर्न दिने निर्णय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको छ। यात्रु क्षमता 50% नबढ्ने गरी सञ्चालन गर्न दिने निर्णय भएको मन्त्रालयले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभिन्न वायुसेवा कम्पनीलाई दुईतर्फी उडान स्वीकृति प्रदान गर्ने विषयमा पत्रचार गरेर यस्तो जानकारी गराएको प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिए। तर उडानका लागि खुला गरिएका गन्तव्यहरूको विवरण भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राप्त भएपछि पत्रचार गरिने जनाइएको छ। आन्तरिक उडान 17 गतेदेखि खुला हुने भएको छ भने अन्तर्राष्ट्रिय उडान आजैबाट खुला भएको छ। यति बेला वैदेशिक रोजगारीमा जाने धेरै श्रमिकहरूले सरकारले बल्ल हाम्रो आवाज सुन्यो है भनेर सरकारलाई धन्यवाद व्यक्त गरिरहेका छन्। तपाईँ पनि सरकारलाई धन्यवाद भन्नुहुन्छ भने तलको कमेन्ट बक्समा गएर धन्यवाद सरकार लेख्न नबिर्सनुहोला है त। दर्शकवृन्द, आजको प्रश्न छ, यति बेला धेरैजनाले सरकारलाई अब सार्वजनिक यातायात खोलिनु पर्यो भनेर आग्रह गरेका छन्। धेरैजनासँग आफ्नै निजी गाडी हुँदैन अथवा भनौँ प्राइभेट गाडी हुँदैन। त्यही भएर सार्वजनिक यातायात सञ्चालन गर्नु पर्यो सरकार भनेर धेरैले आग्रह गरिरहनु भएको छ। तपाईँ पनि त्यही भन्नुहुन्छ भने तलको कमेन्ट बक्समा गएर सार्वजनिक यातायात खोलिनु पर्यो लेखेर सक्दो दबाब दिन नबिर्सनुहोला है त। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारण यसअघि रोकिएका परीक्षा साउनभित्रै सक्ने तयारी गरेको छ। विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका रोकिएका सबै परीक्षा साउन पहिलो साताबाट सुरु गर्ने तयारी गरेको हो। स्थगित भएका स्नातक तहका दोस्रो वर्षका वार्षिक परीक्षा साउन 5 गतेदेखि र पहिलो वर्ष पुरानो समूहको परीक्षा साउन 10 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका त्रिवीले पास गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनु भएको छ। विश्वविद्यालयको यो निर्णयसँगै मानविकी व्यवस्थापन शिक्षा र विज्ञान अध्ययन संस्थानमा स्नातक तह पहिलो वर्षको परीक्षा सञ्चालन हुनेछ। कोरोना महामारीका कारण परीक्षा स्थगित भएपछि त्रिवीमा अहिले स्नातक तह प्रथम वर्षमा 2वटा समूह छन्। स्नातक तहका यी विद्यार्थी एउटै तहमा अध्ययन गरेको 20 महिना भइसकेको छ। वार्षिक प्रणालीमा अध्ययन गरेका यी विद्यार्थीलाई पुरानै प्रणालीबाट परीक्षा लिने निर्णय त्रिवीले गरेको छ। विद्यार्थीलाई परीक्षा केन्द्र छनौट गर्ने अवसर दिने निर्णय भएको परीक्षा नियन्त्रक जोशीले बताउनु भएको छ। विश्वविद्यालयले स्नातकोत्तर तह दोस्रो वर्षका विद्यार्थीका लागि अनलाइनबाट परीक्षा फारम भराउने भएको छ। विद्यार्थीको परीक्षा छिटो सञ्चालन गर्न सहज होस् भनेर अनलाइन माध्यमबाट परीक्षा फारम भर्ने व्यवस्था मिलाइएको त्रिवीको भनाइ छ। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार रातिदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल, मट्टीतेलको र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँका दरले बढाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको प्रति लिटर 127, डिजेल र मट्टीतेलको 110 तथा आन्तरिक हवाई इन्धनको मूल्य 82 रुपैयाँ पुगेको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य पनि बढेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलोमिटर $20 बढेर $735 पुगेको छ। नेपाल आयल निगमले यसअघि जेठ 22मा पनि निगमले पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँका दरले बढाएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षा तत्काल नखुल्ने यातायात व्यवस्था कार्यालयले जनाएको छ।
बायोमेट्रिकका लागि प्रतीक्षामा रहेका सेवाग्राहीहरूको हकमा यातायात व्यवस्था विभागले अर्को सूचना जारी नहुँदासम्म सेवा स्थगित गरेको बताएको छ। लाइसेन्स नवीकरणको काम भने सुरु भएको छ। त्यस्तै ट्रायल परीक्षा उत्तीर्ण भएकाहरूको राजस्व सङ्कलन समेत थालिएको कार्यालयले जनाएको छ। 2077 भदौ महिनासम्म परीक्षा दिनेहरूको स्मार्ट लाइसेन्स प्राप्त भएकाले सो पनि वितरण थालिएको छ। विभागका सूचना अधिकारी लोकनाथ भूषालले तत्काल ट्रायल नखुल्ने जानकारी दिएका छन्। लिखित परीक्षा र ट्रायल तत्काल खुल्दैन, मन्त्री परिषदबाट नै खुल्ने निर्णय गर्नुपर्छ। उनले भने विद्यालय र क्याम्पस खुलेसँगै ट्रायल पनि खुल्छ होला। कोरोना भाइरस संक्रमित घटेसँगै निषेधाज्ञा केही खुकुलो गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा हालसम्म देखिएको कोभिड-19 का भेरिएन्ट मध्ये डेल्टा भेरिएन्ट सबैभन्दा बढी संक्रामक रहेको जनाएको छ। त्यस्तै नेपालमा पछिल्लो समय पुष्टि भएको कम्पा भेरिएन्ट पनि कोभिडको पहिलोको संक्रमणभन्दा 58% बढी संक्रामक भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताए। विश्व स्वास्थ्य संगठनका अनुसार कोभिड-19 का नयाँ भेरिएन्ट मध्ये बीटा 28%, अल्फा 24 देखि 34%, गामा 33 देखि 51% र डेल्टा 78 देखि 121% सम्म र कम्पा 58% बढी संक्रामक रहेको छ। नेपालमा अहिलेसम्म डेल्टा र अल्फा कम्पा भेरिएन्ट पुष्टि भएको छ। पछिल्लो समय नेपालमा देखिएका भेरिएन्टहरूको जोखिम सबै उमेर समूहमा हुने भएकाले सतर्क रहन मन्त्रालयले सबैमा अनुरोध गरेको छ। अमेरिकाले नेपालसहित 18 एसियाली मुलुकलाई कोभ्याक्स मार्फत थप 1,60,00,000 डोज खोप विनियोजन गरेको छ। विश्वका निम्न र मध्यम आय भएका मुलुकलाई जुन महिनाको अन्त्यसम्म 8 करोड खोप प्रदान गर्ने घोषणा गरेको अमेरिकाले यसअघि 2,50,00,000 खोप वितरणको विस्तृत खाका सार्वजनिक गरेको थियो। अमेरिकाले बाँकी 5,50,00,000 खोप वितरणको विस्तृत विवरण सार्वजनिक गरेको छ, जस अनुसार एसियाका 18 मुलुकलाई कोभ्याक्स मार्फत 1,60,00,000 खोप वितरण गरिनेछ। यसअघि जुन 3 मा अमेरिकाले एसियाली मुलुकलाई 60,00,000 डोज विनियोजन गरेको थियो। पहिलो चरणमा घोषणा गरिएको खोप जुन महिनाभित्रै सम्बन्धित मुलुकमा पुग्ने अमेरिकाले जनाएको छ। अमेरिकाले खोप उपलब्ध गराउने घोषणा गरेका एसियाली मुलुकहरूमा नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, मालदिप्स, भुटान, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, लाओस, पपुवा न्युगिनी, ताइवान, कम्बोडिया र पेसिफिक आइल्यान्ड रहेको छन्। पहिलो चरणमा एसियाली मुलुकलाई एकदमै थोरै खोप वितरण गरेको अमेरिकाले यसपटक भने सबैभन्दा बढी खोप विनियोजन गरेको छ। काठमाडौँ उपत्यकामा 1.5 महिनादेखिको निषेधाज्ञा केही खुकुलो भएको जानकारी तपाईलाई यथावत नै छ। निजी सवारी साधनमा जोडबिजोड प्रणाली लागू भएको छ। साथै बार तोकेर पसल खोल्न दिने, अत्यावश्यकीय सेवाका कार्यालय सञ्चालन गर्न दिने भनिएको छ। निजी सवारी मार्फत सञ्चालन हुँदै आएका टोटल र पठाउ सेवा पनि सञ्चालनमा आएका छन्, तर सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छैनन्। अझ सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन आउँछ टुङ्गो समेत लागेको छैन। लामो समयदेखि सार्वजनिक सेवा दिने सरकारी साधन ग्यारेजमै थन्किँदा यसको प्रत्यक्ष मारमा यातायात व्यवसायी त परेका छन्, यो सँगै सर्वसाधारण पनि प्रभावित भएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अनुसार निषेधाज्ञाका कारण 11 लाख सवारी साधन ग्यारेजमै थन्किएका छन्। महासङ्घका महासचिव सरोज सेटौलाले सार्वजनिक यातायात व्यवसायमा निषेधाज्ञा बाधक भन्दा यातायात क्षेत्रको करिब 10 अर्ब रुपैयाँ जोखिममा परेको बताएका छन्। अधिकांश सार्वजनिक यातायात व्यवसायीले बैंक तथा सहकारी संस्थाको ऋण लिएका छन्। निरन्तरको निषेधाज्ञाले यातायात व्यवसायीलाई किस्ता बुझाउन हम्मे परिरहेको छ, उनले भने। सरकारी स्वामित्वमा सञ्चालित 2 संस्थाले सरकारले निषेधाज्ञाका लागि दिएको छुट बन्द गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले उपभोक्तालाई दिँदै आएको 20% छुट बन्द गरेका हुन्। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित देशका अधिकांश जिल्लामा जारी निषेधाज्ञा केही खुकुलो भएसँगै 20% छुट रोकिएको खाद्य कम्पनीले जनाएको छ। एसईको नतिजा सार्वजनिक नहुँदै निजी विद्यालयले कक्षा 11 मा विद्यार्थी भर्ना लिन थालेका छन्। गत वर्ष कक्षा 11 मा अध्ययनरत विद्यार्थीको परीक्षा समेत नसकिएको अवस्थामा आफ्ना शिक्षण संस्था
प्रवर्धन गर्ने उद्देश्यले ती विद्यालयले भर्ना लिन थालेका हुन्। उनीहरूले प्री रजिस्ट्रेसन, छात्रवृत्तिका लागि भन्दै अनलाइन परीक्षा समेत सञ्चालन गरेका छन्। भित्रभित्रै प्रवेश परीक्षा नै लिएर विद्यार्थी भर्ना गर्न थालेको अभिभावकहरूले बताउँछन्। के आधारमा कुन विषय पढ्न रजिस्ट्रेसन गर्ने, कुन आधारमा छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्ने एक अभिभावकले भने यो त सरासर अवैध काम भइरहेको छ। विद्यार्थी अभिभावकसँग पैसा असुल्ने स्कुलहरूको धन्दा फेरि सुरु भएको छ। शिक्षाविदहरूले पनि कक्षा 11 मा नतिजा अगावै भर्ना खोलेर मनोमानी गरिएको बताएका छन्। यस्ता गतिविधिले शैक्षिक प्रणालीमा नै असर पार्ने उनीहरूको भनाइ छ। ठुला र नाम चलेका विद्यालयले नै प्री भर्ना र रजिस्ट्रेसनको अगुवाई गरेका छन्। उच्च शिक्षालय र माध्यमिक विद्यालय हिसानका पदाधिकारी सञ्चालन रहेका विद्यालय नै विद्यार्थी भर्ना लिन तछाड मछाड गरिरहेका छन्। गत वर्ष नतिजा आउनु पहिल्यै विद्यार्थी भर्ना लिने विद्यालय यसपटक पनि सक्रिय देखिन्छन्। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले विदेशमा उत्पादन, अध्ययन, परीक्षण भइरहेका खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खोलेको हो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषदको बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताए। अहिले विश्वभरका जनताले लगाइरहेको खोप पनि परीक्षणमै रहेकाले नेपालले खोप उत्पादन कम्पनी अथवा देशलाई परीक्षणको लागि अनुरोध गर्न सकिने बताए। परीक्षण गर्न आउने खोप उत्पादकले र त्यो देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर गेवालीले बताएका छन्। अन्तर्राष्ट्रिय चार्टर उडानमा बढी भाडा तिरेर यात्रा गरेको भए त्यसको प्रमाणका रूपमा टिकट उपलब्ध गराइदिन सरकारले आग्रह गरेको छ। चार्टर उडानको नाममा बढी भाडा उठाइएको गुनासो आएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। बढी भाडा तिरेर यात्रा गरेको भए त्यसको प्रमाण छानबिन समितिलाई उपलब्ध गराइदिन आग्रह गरिएको हो। छानबिन समितिले सूचना प्रकाशित गर्दै 2078 वैशाख 24 गतेदेखि अहिलेसम्म अन्तर्राष्ट्रिय चार्टर उडानबाट यात्रा गरेका र महँगो भाडा तिरेका यात्रुलाई त्यसको प्रमाण टिकट उपलब्ध गराउन अनुरोध गरेको छ। उजुरीकर्ताको व्यक्तिगत पहिचान र अन्य विवरण गोप्य राखिने पनि जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाभित्र सबै नागरिकलाई खोप लगाइने बताएका छन्। नेपाल बाल संगठनको केन्द्रीय सभाको अधिवेशनलाई भर्चुअल रूपमा सम्बोधन गर्दै उनले खोपको अभाव क्रमशः सुल्झाउँदै सन् 2021 भित्रै सबैलाई खोप लगाइने बताएका हुन्। प्रधानमन्त्री ओलीले सरकारले अशक्त र असहाय बालबालिकाको हेरविचार सहित आवश्यक सबै प्रबन्ध गर्ने पनि बताए। उनले आजका बालबालिकालाई शारीरिक र मानसिक रूपले सबल, शैक्षिक हिसाबले उत्कृष्ट र प्रतिस्पर्धात्मक क्षमता युक्त बनाउँदै लैजान सकिए मात्र भोलि देशले देशभक्त र कर्मठीवाको नेतृत्व पाउन सक्ने बताए। इपिएस मार्फत कोरिया जान सन् 2019 मा भाषा परीक्षा उत्तीर्ण भएकालाई पुनः मेडिकल परीक्षण गराउन वैदेशिक रोजगार विभागले सूचित गरेको छ। 2019 यता विभिन्न मितिमा मेडिकल गरेका तर लेबर कन्ट्र्याक्ट नआई रोस्टर गुज्रिएकाले पहिले परीक्षण गराएकै अस्पतालहरूबाट पुनः मेडिकल परीक्षण गराउनु पर्ने जनाइएको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, पाटन अस्पताल ललितपुर र नेपाल कोरिया मैत्री अस्पताल थिमीबाट उनीहरूले जनही 2200 रुपैयाँ तिरेर मेडिकल परीक्षण गराउन सक्नेछन्। कोरोना भाइरसको नयाँ म्युटेसन देखा परेकै बेला निषेधाज्ञा खुकुलो भएकाले थप सावधानी अपनाउन डाक्टरहरूले आग्रह गरेका हुन्। निषेधाज्ञा खुकुलो भएसँगै सडक बजारमा चहल पहल बढेकाले यात्रा तथा किनमेल गर्दा र कार्यालयमा काम गर्दा समेत विशेष ध्यान दिन डाक्टरले सुझाव दिएका छन्। त्यस्तै सामान किन्न पसल जाँदा ग्राहक र व्यवसायी दुवैले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने र बेला बेलामा सेनिटाइजर प्रयोग गर्ने लगायतका स्वास्थ्य मापदण्डमा ख्याल गर्नुपर्ने डाक्टरहरूले सुझाव दिएका छन्। त्यस्तै कार्यालय जाँदा र भिडभाड हुने ठाउँमा निस्कँदा पनि सावधानी अपनाउन डाक्टरहरूले सुझाव दिएका हुन्।
चीनले कोभिड-19 विरुद्धको खोप निर्माण गर्ने 4वटा कम्पनीलाई खोपलाई विदेश निर्यातका लागि खुला गरिदिएको छ। यो खोपलाई चीनभित्र शर्त रहित बजारमा बिक्री गर्न अनुमति प्राप्त भइसकेको छ। चीनले विदेशमा खोप बिक्री गर्न अनुमति दिएका कम्पनीहरूमा बेजिङ इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्ट्स, सिनोभ्याक लाइफ साइरेन्स कम्पनी, क्यान्सिनो बायोलोजिक्स कम्पनी र वुहान इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्ट्स कम्पनी रहेका छन्। चीनको वाणिज्य मन्त्रालयका अनुसार बेजिङ इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्ट र सिनोभ्याकका 2 किसिमका खोपले विश्व स्वास्थ्य सङ्गठनबाट यसअघि नै आपतकालीन प्रयोगका लागि अनुमति प्राप्त गरिसकेका छन्। न्युजिल्यान्डमा 12 देखि 15 वर्षका किशोर किशोरीलाई पनि कोरोना विरुद्धको खोप लगाइने भएको छ। न्युजिल्यान्डको औषधि नियामक निकायले फाइजर खोप सो उमेर समूहलाई लगाउन सकिने निष्कर्ष निकालेको हो। यस सम्बन्धमा औषधि नियामक निकायले गरेको सिफारिसलाई मन्त्री परिषदले आगामी हप्ता पारित गर्ने अपेक्षा गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्रीले मन्त्री परिषदबाट यो प्रस्ताव पारित गरेपछि 12 देखि 15 वर्षका किशोर किशोरीलाई खोप लगाउन थालिने भएको छ। यस वर्षको अन्त्यसम्ममा उनीहरूलाई खोप लगाउन सकिने अनुमान गरिएको छ। अहिलेसम्म कोरोना भाइरसका कारण बालबालिकामा परेको असर तुलनात्मक रूपमा कम देखिएका छन्। विशेष गरेर उनीहरूलाई गम्भीर बनाएका घटना पनि कम आएको अधिकारीहरूले जनाएका छन्। गत वर्षको दशैंबाट लगातार उकालो लागेको तेलको मूल्य अहिले उद्योगीहरूले घटाउन थालेका छन्। सरकारले लागू गरेको लकडाउन र निषेधाज्ञा गर्दा कच्चा पदार्थको मूल्य बढेको भन्दै लगातार मूल्य बढाएको उद्योगीले करिब 8 महिनापछि मूल्य घटाएका हुन्। गत वर्षको मङ्सिरसम्म प्रति कार्टुन सनफ्लावर तेलको मूल्य 1550 रुपैयाँदेखि 1600 रुपैयाँसम्म खुद्रा बजारमा बिक्री भएकोमा लगातार मूल्य बढेर हाल प्रति कार्टुन 2550 रुपैयाँसम्म बिक्री भइरहेको छ। त्यस्तै अप्रत्याशित रूपमा बढ्दै गएको तेलको मूल्यलाई उपभोक्ता कर्मीहरूले विरोध जनाउँदै वाणिज्य आपूर्ति तथा संरक्षण विभागमा कारबाहीका लागि माग गरेका थिए। तर भान्सामा प्रयोग हुने तेलको मूल्य उपभोक्तासँगै ठगिएको अवस्थामा सरकारले अनुगमनमा कडाई नगरेको उपभोक्ताहरूले बताएका छन्। यद्यपि उद्योगीहरूले खाने तेलको मूल्य 30 रुपैयाँसम्म घटाए पनि बजारमा भने पुरानै मूल्य कायम भएको छ। स्थानीय बजारमा सुनको मूल्य 300 रुपैयाँले घटेको छ। नेपाल सुनसादी व्यवसायी महासङ्घका अनुसार प्रति तोला 300 रुपैयाँले घट्दै 90,700 रुपैयाँमा झरेको हो। त्यस्तै तेजाबी सुनको मूल्य समेत घटेर 90,200 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ भने चाँदी 1,295 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।